दर्शकबिन, नेपाल सरकारले लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याउने भर्खरै निर्णय गरेको छ। भारतले मे 31 सम्म अर्थात् जेठ 18 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरेसँगै नेपालले पनि जेठ 20 गतेसम्म लकडाउन लम्ब्याउने मन्त्री परिषदको निर्णय भएको छ। यसअघि आजै बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले पनि लकडाउन लम्ब्याउने निष्कर्ष निकालेको थियो। बाँकीको नरेन्द्रपुर स्थित दिपेन्द्र माविको क्वारेन्टाइनमा रहेको एकजना युवकको आज मृत्यु भएको छ। यो सँगै कोरोनाकोबाट मृत्यु हुने नेपालको संख्या 2 पुगेको छ। हिजो मात्रै धुलिखेल अस्पतालमा सिन्धुपाल्चोककी एक सुत्केरी महिलाको मृत्यु भएको थियो। निज टिचिङ हस्पिटलबाट सुत्केरी गराई सिन्धुपाल्चोक आफ्नो घरमा फर्केकी थिइन् र घर फर्किन साथ उहाँलाई केही दिनपछि ज्वरो आउने र एक्कासी श्वास फेर्न समस्या भएपछि धुलिखेल अस्पतालमा भर्ना गरिएको थियो र हिजो मात्रै उहाँको मृत्यु भएको छ। र मृत्यु भएसँगै उहाँ चाहिँ हिजो मात्रै पहिलो केस र आज भर्खरै दोस्रो केस यो बनेको छ कोरोनाबाट। र यो स्थितिसँगै देशभरि अब कोरोनाबाट कोही मृत्यु हुँदैन अथवा नेपालले पचाइसक्यो भन्ने अवस्था नरहेर देशभरि एउटा भयावह स्थिति सिर्जना भइरहेको हामी पाउँदछौँ। बाँकीको नरेन्द्रपुर स्थित दिपेन्द्र माविको क्वारेन्टाइनमा रहेको एकजना युवकको आज मृत्यु भएको छ। यो सँगै कोरोनाकोबाट मृत्यु हुने नेपालको संख्या 2 पुगेको छ। हिजो मात्रै धुलिखेल अस्पतालमा सिन्धुपाल्चोककी एक सुत्केरी महिलाको मृत्यु भएको थियो। निज टिचिङ हस्पिटलबाट सुत्केरी गराई सिन्धुपाल्चोक आफ्नो घरमा फर्केकी थिइन् र घर फर्किन साथ उहाँलाई केही दिनपछि ज्वरो आउने र एक्कासी श्वास फेर्न समस्या भएपछि धुलिखेल अस्पतालमा भर्ना गरिएको थियो र हिजो मात्रै उहाँको मृत्यु भएको छ। र मृत्यु भएसँगै उहाँ चाहिँ हिजो मात्रै पहिलो केस र आज भर्खरै दोस्रो केस यो बनेको छ कोरोनाबाट। र यो स्थितिसँगै देशभरि अब कोरोनाबाट कोही मृत्यु हुँदैन अथवा नेपालले पचाइसक्यो भन्ने अवस्था नरहेर देशभरि एउटा भयावह स्थिति सिर्जना भइरहेको हामी पाउँदछौँ। धरान र धनकुटामा 3 जना कोरोनाका बिरामी फेला परेका छन् र यसरी फेला पर्नेमा धनकुटा निवासी 34 वर्षीय एकजना महिला छिन् भने मोरङ विराटनगर निवासी 29 वर्षीय महिला र 36 वर्षीय एकजना पुरुष रहेका छन्। यस सँगसँगै धनकुटा र विराटनगरमा एक किसिमको भयावह स्थिति र डर त्रास देखिन थालेको छ। कोभिड-19 को हालसम्म कुनै पनि उपचार छैन र उपचार नहुँदाखेरि अब यदि यो लागिहाल्यो भने के गर्ने भन्ने भयावह डर त्रास हामी सबैलाई भइरहेको छ। र सरकारले यसै कारण लकडाउनलाई लम्ब्याउने एउटा नीति लिएको छ र सामाजिक दूरी कायम गर्नलाई भनेर बारम्बार भनिरहेको छ। तथापि एकदमै सुरक्षाको दृष्टिकोणले रणनीतिक हिसाबले काठमाडौँ उपत्यकालाई एकदमै सुरक्षित भनिरहेको अवस्थामा अहिले 81 काठमाडौँ उपत्यकामा देखिएको कोरोनाको बिरामीहरूको अवस्थाले गर्दाखेरि काठमाडौँ अब सुरक्षित रहेको छैन भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यसै गरी काठमाडौँका विभिन्न ठाउँमा बिरामीहरू फेला परेका सँगै काठमाडौँको 10 ठाउँ काठमाडौँ उपत्यकाको 10 ठाउँमा अहिले सिलबन्दी गरिसकेको छ र टोलमा पनि भित्री गल्लीहरू पनि तारबार गरेर अथवा बाँसहरू लगाएर आवत जावतलाई बन्द गरेको अवस्था छ। तथापि केही मानिसहरू अझै पनि हिँडडुल गर्न छोडेका छैनन् र एकजनाको कारणले गर्दाखेरि धेरैजना यसबाट प्रभावित हुने देखिन्छ। तपाईँ आफू मात्रै सुरक्षित होइन, तपाईँको कारणले अरू पनि सुरक्षित हुनुपर्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्दछ। नेपालमा 2 जनाको कोरोनाबाट मृत्यु भइसकेको छ। हामीलाई थाहा छ यसको उपचार छैन र यस्तो भएपछि अब के गर्ने? के आत्तिएर अनि यसको समाधान हुन्छ? हुँदैन। यसको एउटा मात्रै समाधान अहिले विश्वव्यापी भइरहेको छ कि सामाजिक दूरी कायम गर्ने र आफूमा भएको रोग प्रतिरोधात्मक शक्तिलाई बढाउने र घरमा एउटा सामाजिक सोच, एउटा राम्रो सोच वातावरण तयार गरेर घरमै बसेर हामी यो लकडाउनको अवधिलाई राम्रोसँग पालन गर्न सक्यो भने 20 गतेपछि यो लकडाउन खुल्न पनि सक्छ। दर्शकबिन, अर्कोतर्फ स्वास्थ्य कर्मीहरूमाथि बारम्बार भइरहेको दुर्व्यवहारले उनीहरूको मनोबल गिरिरहेको छ। एक त उनीहरू आफ्नो ज्यानलाई जोखिममा पारेर तपाईँ हाम्रो सुरक्षाका लागि कोरोनाको अग्रपङ्क्तिमा रहेर उपचार गरिरहेका छन् र उनीहरू आफू पनि सामाजिक दूरी कायम गरेर एक्लो बस्न बाध्य छन् र हामी उनीहरूलाई उत्साह दिनको साटो बेला बेलामा विभिन्न नामले उनीहरूलाई हामी निरुत्साहित गरिरहेका छौँ। र
र उनीहरूलाई त्यस्तो निरुत्साहित गर्दा भोलि त्यो बिरामी तपाईँ हामी भयो भने हाम्रो उपचार कसले गर्ने? जसरी घर बसेर समाचार हेर्दाखेरि र यतिजना कोरोनाबाट सङ्क्रमित भयो भनेर समाचार सुनेर तपाईँ डराउनुहुन्छ, सम्झनुहोस् त्यो तपाईँलाई पर्यो भने तपाईँ के गर्नुहुन्छ? कसले उपचार गर्छ तपाईँलाई? त्यसैले स्वास्थ्य कर्मीहरूलाई सम्मान गरौँ, उनीहरूको कामको लागि हामी सबैजनाले सम्मान गरौँ र उनीहरूलाई सधैँ उत्साह दिइराखौँ ताकि उनीहरू अग्रपन्थीमा बसेर काम गर्न सकुन्। र अर्कोतर्फ सरकारले आफ्नो भयभरको सम्पत्ति र भयभरको साधन स्रोतलाई कोरोना नियन्त्रण गर्नको लागि प्रयोग गर्ने भनेको छ। तर क्वारेन्टाइनमा बसेका बिरामीहरूले तातो पानी समेत खान नपाएको भन्ने समाचार आइरहेको छ। यो कस्तो किसिमको खर्च भइरहेको छ, सरकारले पनि त्यसतिर ध्यान दिन जरुरी छ। र हिजो मात्रै मृत्यु हुने महिलाको अवस्था हेर्ने हो भने उनी कोरोनाबाट भन्दा पनि न्युमोनियाबाट मृत्यु भएको बताइएको छ। र उचित सम्भार पायो भने बिरामीहरू निको हुन्छन् भन्ने विश्वव्यापी रूपमा यसले पुष्टि भइसकेको छ। र नेपाललाई पनि हालसम्म कुनै पनि बिरामी त्यस्तो भयावह रूपमा मृत्यु नभएको कारण पनि उनीहरूको आत्मबल हो। त्यसैले आफूले आफूलाई बलियो बनाउने र यो रोगबाट लाग्न नदिने र उचित स्याहार सम्भार भयो भने यो रोग अवश्य पनि निको हुन्छ। यसलाई ठुलो भयावह रूपमा नभए पनि यो समयको माग हो। यो समयको कुरालाई तपाईँ हामीले पालना गरेर यसलाई समय भएर अगाडि बढ्यो भने यो कोरोनालाई हामी जित्न सक्छौँ। त्यसैले घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस्, खुसी बस्नुहोस्, रमाइलो गर्नुहोस् र परिवारसँग सुख साटासाट गर्नुहोस् र यो समयलाई बौद्धिक रूपमा अगाडि लाने र आध्यात्मिक रूपमा अगाडि बढाउने र स्वास्थ्यलाई बढी ख्याल गर्ने र परिवार र समाजको लागि केही घरमै बसेर सहयोग गर्ने समय हो। त्यसैले सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस् र फेरि तपाईँहरूलाई हामी अपडेट दिनलाई फेरि पनि आउँछौँ। र अन्तमा आस्था न्युज च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्न नबिर्स्नुहोला असाध्यै। र यसको नोटिफिकेसनमा गएर नोटिफिकेसनको बेललाई थिच्न चाहिँ नबिर्स्नु है, किनकि त्यो नोटिफिकेसनमा तपाईँ थिच्नुभयो भने अब यसको ताजा समाचारहरू तपाईँ पढ्न पाउनुहुन्छ। र आफूलाई अपडेट गर्नको लागि www.astanews.com हेर्नलाई नभुल्नुहोला। हस्त नमस्कार।